काठमाडौँ सहर हेर्दा लाग्छ रहर। ए यो त ब्लग पो हो त। नमस्ते, म हुँ अर्जुन योन्जन र वेलकम टु द भोटेचौर भ्लग विथ एवन, रुबिन, उमेश, बिपिन एन्ड अबिरल। थ्याङ्क यू एन्ड इन्जोय वाचिङ। छैन यार बाटो त्यहाँ पुरा खाल्टो छ होइन एकजना ओर्लेर निस्क्यो लाइफ चाहिँ एडभेन्चरमै जाने भयो। स्विजरल्यान्ड आयो क्या हामीहरू? यस स्विजरल्यान्ड आयो क्या हामीहरू? स्विजरल्यान्डै हो यार यो। यस 11:20 रहेछ अहिले। यस इट्स 11:20। अहिले हामी भोटेचौरभन्दा अलिक माथि छौँ ल। अनि हामी चाहिँ एकछिन यहाँ भ्यू हेर्नलाई बसेको, किनभने अपोजिट डाँडा एकदम मजाको देखिरहेछ। ओके वी आर एट भोटेचौर। रुबिनको चाहिँ चेन्ज गरेर रहेछ भनिरहेको थियो, सो अन्त चेन्ज गरौँ। ओके लेट्स गो ल। ल बलियो भइसक्यो। म त ढाड दुख्नै छोडिसकेको छ र अन्त सही भयो यार। त्यो अबदेखि म कहिले छोड्दिनँ एक्सर्साइज। अब सधैँ जिम जाने, सधैँ डिस्काउन्ट पनि दियो मलाई यार अहिले 200। अनि यहाँ स्ट्रगल चलिरहेको छ। साइडबाट निकाल्नु पऱ्यो बाटो। यो रबिर अगाडि गइरहेको छु। विपिन रोबिनलाई मेबी
हामी पाइनएप्पल खानु लागेको अनि यो चाहिँ यहाँ कटिङ एक्सपर्ट हो एक्सपर्ट त होइन यहाँ रुबिन छ लिपिन चाहिँ खाने एक्सपर्ट हो सबसे अगाडि एफिसिएन्ट एकदम प्रो भइसक्यो नि त अस्तिबाट चन्द्रगिरीको जसरी खानुपर्ने म पनि छु यहाँ यसरी बसिरहेको छु साइडमा लिउ अगाडि ठिकै छ दान रुबिन कस्तो लाग्यो लेजेन्डरी छ लेजेन्डरले यस्तो खाने त्यो सबैलाई सेट आएको छ अहिले आएर चाहिँ रियलाइज भयो के अलिक धेरै होला हैन कपाल पनि धेरै छ एक्सपिरियन्स गर्नलाई ओके यतिखेर हामी अलिकति ट्राउटको बाहिर छौँ र अलि एकछिन हाइकको लागि माथि जाँदैछौँ हामीहरू त्यो इन्टरनेट रिसिभर हो क्या विपिनको यहाँ ह्यान्डकट भएछ ल अब विपिनले पानी हो गई डान्स गर्न थाल्छ 4 बजे लाग्यो हामी चाहिँ अहिले 15 मिनेट बाइक हामी चाहिँ अहिले गुरुङ गाउँ एरियातिर छौँ यहाँ यसो भ्यू इन्जोय गरिरहेको छौँ त्यसो गर्नु पर्दैन क्या तिम्रो लागि आए म त डाँडा काँडा काटेर है मनको धोको पोख्नु छ तिमीसँग बसेर है दाबे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है देउरालीमा बस्या छु है तिम्रो नाम जपेर मै चार किलोमिटर जति लाग्यो स्पोर्ट्स मोडमा अन गर्नु स्पोर्ट्स मोड आमामा हो ल उ हेर त आमामा बडा गर्नु हेर न आमामा पल्ट्यो यसमा उड्न बाहिर हुन्छ हो र तर अब उ हुँदैन यसमा यो कस्तो एफपीभी मोड हो एउटा 360 हान्न त ल त्यसो हान मिल्दैन 360 हान्न पनि ओके विपिन पनि अहिले यस्तो ड्रोन प्र्याक्टिस गर्दैछ ड्रोन ट्रेनिङ चलिरहेछ यहाँ अहिले यो अब हामी फर्किँदैछौँ ट्राउट फार्मतिर वेल ब्याक टु द रिजोर्ट अब हाम्रो पाइनएप्पल कटिङ हुँदैछ अनि हाम्रो लेमन टी अर्डर भएको छ हट लेमन होला ल अनि हाम्रो अहिले फेरि अब सबको हिसाब सब सेट हुँदैछ ल खाऊ ल